साथीहरू, आज हामीले कम्प्युटर अथवा ल्यापटपमा नेपाली टाइपिङ गर्न पर्यो भने आवश्यक पर्ने फन्ट कसरी डाउनलोड गर्ने। तपाईसँग नेपाली टाइपिङ गर्नको लागि कुनै पनि नेपाली फन्ट छैन, त्यस्तो अवस्थामा कम्प्युटर अथवा ल्यापटपमा फन्टलाई कसरी डाउनलोड गर्ने आजको भिडियोमा सिक्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सब्स्क्राइबले मलाई भिडियो बनाउन मोटिभेट गर्नेछ, त्यसैले अनिवार्य रूपमा सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हामीले नेपाली टाइपिङ गर्नु छ भने हामीसँग नेपाली टाइपिङ हुन आवश्यक छ। नेपाली टाइपिङ धेरै हुन्छ, जस्तो कि तपाईँको प्रीति भयो, काठमाडौँ भयो, कञ्चनपुर भयो, कालीमाटी भयो, धेरै फन्टहरू छन्, जसमध्ये आज हामीले प्रीति फन्ट डाउनलोड गर्न सिक्नेछौँ। त्यस्तै तरिकाले तपाईँले अरू फन्टहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। अहिले त मसँग नेपाली टाइपिङ छँदैछ, तैपनि म तपाईँहरूलाई सिकाउनको लागि डाउनलोड गरेर देखाउँछु। सबभन्दा पहिला हामी ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसकेपछि तपाईँले सर्च गर्नुहोला, प्रीति फन्ट डाउनलोड भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईँले यो सुरुको जुन नेपाली फन्ट भन्ने एउटा वेबसाइट छ, यो वेबसाइटमा क्लिक गर्नुहोला। प्रीति नर्मल डाउनलोड फर फ्री एट नेपाली फन्ट भनेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर आएको छ डाउनलोड फन्ट भनेको छ। इक्जाम्पल पनि यहाँनिर देखाएको छ फन्ट कस्तो टाइपको हुन्छ भनेर। तपाईँको यहाँनिर डाउनलोड फन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। डाउनलोडिङ हुँदैछ। देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोड भइसकेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँ फोल्डरमै पुग्नुहुनेछ। प्रीति नर्मल भनेको छ, यसमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको एउटा विन्डो देख्न सक्नुहुन्छ। यसमा तपाईँको एउटा प्रिन्ट भनेको छ, एउटा इन्स्टल भनेको छ, यसमा क्लिक गर्नु। मेरोमा फन्ट अलरेडी डाउनलोड भइसकेको छ, त्यही भएर म रिप्लेस गरिदिन्छु। ल, हाम्रो फन्ट डाउनलोड भइसकेको छ। यसरी हामीले शैलीसँग नेपाली फन्टलाई डाउनलोड गरेर टाइपिङ गर्न सक्छौँ। अब हामी एमिसोटमा जान्छौँ भने यसमा अहिले हाम्रो इङ्ग्लिस रहेको छ। अब यसलाई हामीले यसमा गएर प्रीति टाइपिङ गर्छौँ भने अब नेपालीमा टाइपिङ हुन्छ। यसरी तपाईँले शैलीसँग आफ्नो ल्यापटप अथवा कम्प्युटरमा नेपाली फन्ट प्रीति फन्ट डाउनलोड गरेर शैलीसँग नेपालीमा टाइपिङ गर्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरेर पनि साथ दिनुहोला। धन्यवाद।